नमस्ते म मोहन ओझा प्रबन्ध निर्देशक ग्रोथ सेलर्स यहाँहरू र स्पेसली नेपालको निजी क्षेत्रलाई हाम्रो बारेमा सबै कुरा थाहा नै छ हामीले नेपालको मानव संसाधनको विकासको क्षेत्रमा पछिल्लो पन्ध्र वर्षदेखि अनवरत रूपमा हामी कार्यरत छौँ त्यो अन्तर्गत नेपालको मानव संसाधन स्ट्रेन्थनिङमा विभिन्न गतिविधि मार्फतबाट अर्गनाइजेसन रिस्ट्रक्चरिङका कुरा पोलिसीका कुरा प्रोसिड्योरका कुराहरू एचआर अडिट रिक्रुटमेन्ट लगायत विभिन्न गतिविधिमा हामी संलग्न छौँ र त्यो अन्तर्गत नलेज सेयरिङ सेसनहरू जस्तो वर्कसप सेमिनार कन्फ्रेन्सेसहरू आयोजना गर्दै आइरहेका छौँ र हामीले वर्षमा दुईदेखि तिनवटा ठुलो ठुलो कन्फ्रेन्सेसहरू गर्दै आएका छौँ जुन मार्चमा हामीले एचआर मिट आयोजना गर्छौँ जुन पन्ध्रौँ सिरिज अस्ति रिसेन्टली मार्चमा हामीले कम्प्लिट कौन्प, कौन्प, गऱ्यौँ र त्यसै हाम्रो हरेक अगस्तमा हाम्रो सेल्स समिट आयोजना गर्दै आइरहेका छौँ त्यसै गरी म्यानेजमेन्ट कन्क्लेभ अवार्ड सेरोमनी लगायतका विभिन्न गतिविधिहरूमा हामी संलग्न रहेको कुरा यहाँहरूलाई अवगत नै छ र त्यसै सेरोफेरोमा आगामी भदौ आठ गते अगस्त पच्चिसमा दसौल्टी काठमाडौँमा हामी सातौँ सिरिज सेल्स समिट आयोजना गर्न गइरहेछौँ र यसपालाको कन्फ्रेन्समा हामीले चाहिँ स्टेङ अहेड इन डिफिकल्ट टाइम्स भनेर यसपालाको पालाको थिमलाई हामीले बेस बनाएर अहिलेको पछिल्लो विभिन्न परिस्थिति कोभिड कोभिडपछिको आर्थिक मन्दी त्यो अन्तर्गत अहिले पछिल्लो हामीले एक डेढ वर्ष व्यापारमा हाम्रो खस्किँदो व्यापार बिसदेखि तपाईँको असी पर्सेन्टसँगको मार्केट डिमान्ड घट्नु कन्ज्युमर डिभा मान्छेको पर्चेस पावरहरू घट्नु बिजनेसमा हिट गर्नु यी सबै चिजहरूले गर्दा अहिलेको डिफिकल्टी टाइममा सेल्स फोर्स हाम्रो जो होल सेल्स फोर्स छ त्यो त्यो सेल्स फोर्सलाई चाहिँ कसरी हामी मोटिभेटेड गरेर अगाडि बढाउन सक्छौँ भन्ने विषयवस्तुलाई आधार लिएर हामी अगाडि बढिरहेछौँ त्यसमा त्यो एक दिनको कन्फ्रेन्समा विभिन्न विषयवस्तुहरूमा हामी मन्थन गर्ने प्लान बनाएका छौँ त्यसमा स्वदेशी तथा विदेशी वक्ताहरू पनि आउँदै हुनुहुन्छ त्यो अन्तर्गत यहाँहरूले सुन्नुभएको एउटा एकदम प्रसिद्ध नाम डक्टर पवन अग्रवाल मुम्बई डब्बावाला यहाँहरूले सुन्नु नै भएको छ उहाँ एउटा कि नोट सेसनको रूपमा आउँदै हुन्छ त्यसै गरी अन्य वक्ताहरू पनि आउँदै हुनुहुन्छ र यो कार्यक्रमलाई यो यहाँकै कार्यक्रम हो यो कार्यक्रमलाई विभिन्न बाटोबाट विभिन्न वे आउटबाट विभिन्न च्यानलबाट कसरी हामी चाहिँ एकअर्काका परिपुख हुन हुनसक्छौँ सहभागीको रूपमा हुनसक्छ विभिन्न त्यो प्रोग्रामबाट यहाँहरूले विभिन्न गतिविधिबाट कसरी माइलेज लिने स्पोन्सरसिपका कुराहरूदेखि लिएर त्यो प्रोग्रामलाई सफल बनाउन र यहाँहरूको बेनिफिट गर्नका लागि यहाँहरूको इम्प्लोइको बेनिफिटका लागि यहाँहरूको सेल्स फोर्सको बेनिफिटका लागि हामी कसरी चाहिँ सहकार्य गर्न सक्छौँ यहाँहरूले हामीलाई जानकारी दिनु पर्यो र त्यस त्यसका लागि हामी आगामी भदौ आठ गते हुन गइरहेको त्यो कार्यक्रमका लागि यहाँहरूको सहभागिता सद्भावको हामी आशा गर्दछौँ धन्यवाद